अर्को सँग जान्छु भन्छ, बिहानै जान्छु अर्को बेलुकै जान्छु भन्छ, मैले पनि किन अर्कोलाई दिने बरु मार्दिने भने मार्दै हुन्छ, म रा त्यस्तो काम किन गरेँ, गल्ती काम श्रीमती मारेको नाम के हो त? दीपनारायण राजवंशी। श्रीमतीको नाम ममसरी राजवंशी होइन? कहाँनिर थियो लास, कस्तो अवस्थामा थियो लास? म आउँदा लासको अवस्था के थियो, त्यहाँभित्र कस्तो थियो अवस्था? लासको अवस्था यस्तोमा तिन ठाउँ काटेको छ टाउकोमा। कसरी लडेको थियो अवस्था? दर्शकबिन, झापाको यो राजगढ एक यो घरभित्र भर्खरै मात्रै आज बिहान करिब 6:30 बजेतिर आफ्नै श्रीमान देवनारायण राजवंशीले आफ्नै श्रीमती ममसरी राजवंशीलाई, जो स्थानीय विद्यालयमा चाहिँ उनी काम गर्थिन्, उनलाई विभत्स तरिकाले काटेर मारेर फ्यालिदिएका छन्। उनी विदेशबाट आएर आफ्नो श्रीमतीलाई हत्या गरेर फ्यालिदिएका थिए। दाईसँग हामी प्रत्यक्षदर्शी दाईसँग हामी कुराकानी गर्छौँ, हामी सँगै रहनु होला। दाई नमस्ते। नमस्ते। शुभ नाम? हरि बुढा थोकी। यहाँनिर त आफ्नै श्रीमानले श्रीमती मार्दैछ है? लु जाउँ न त्यहाँनिर, ल आउनु त आउनु, आउँदा यहाँ मारेकै हो है? मारेको। भनेपछि मार्नेको नाम के हो त? दीपनारायण राजवंशी। श्रीमतीको नाम ममसरी राजवंशी होइन? कहाँनिर थियो लास, कस्तो अवस्थामा थियो लास? म आउँदा भाइ यहाँ खुकुरी लिएर यहाँ खुकुरी लिएर यहाँ उभिएको थियो। अनि म त मैले भने भाइ यो खुकुरी फ्याँक त फ्याँक, अनि म त आउँछु तेरोमा भने, अनि लगाएर लास जहाँ थियो त्यहीँ लगाएर खुकुरी राखेपछि म आएर भित्र छिरेँ, छिर छिर्दाखेरि यो कलको छेउमा घोप्टी परेर पुरै लड्यो सर, रातो बलिरहेको छ नि, घोप्टी परेर लडिरहेको थियो। खुकुरी ल्याएर चाहिँ यहीँ बसेको थियो? यहीँ। कसरी बसेको थियो एकताल देखाइदिनु न, त्यो कसरी चाहिँ बसेको थियो? यस्तो तरिकाले थुचुकै बसेको थियो यहाँ, यसो गरेर थुचुकै बस्यो यहाँनिर श्रीमती मारेर। श्रीमती कुन हातमा थियो खुकुरी? यो दाना। अनि कोसँग थियो यहाँ ऊ बस्दाखेरि? एक्लै थियो यहाँ। छोरो चाहिँ कहाँ थियो? छोरो भित्रै थियो। छोरो रुको थिएन? रुको थिएन। के भन्यो छोरोले? छोरोले केही केही भनेन, केही भने रोको पनि थिएन, केही पनि भएन। मैले भने पनि होला हेर भाइ के भयो रात, तिम्रो आमाको झगडा भयो भन्दाखेरि भएको छैन पनि भनेन, छ पनि भएन, बोल्दै बोल्दैन। भनेपछि हातमा खुकुरी ल्याएर यहाँ पुरै बसिरहेको, राजा जस्तै बसिरहेको। अनि तपाईँलाई यहाँ स्थानीय गाउँलेहरूलाई आउँदाखेरि केही पनि अट्याक गरेन उसले? एट्याक गर्न उहीदेखि नै भन्ने भयो खुकुरी चाहिँ पहिला फ्याँक, खुकुरी फ्याँकेपछि अनि म आउँछु भन्छु, लगाएर जहाँ लास्ट थियो त्यहीँ लगाएर खुकुरी राखिदियो। अनि त्यहाँ खुकुरी राखेपछि अनि म आएँ, सुरुमा आउने मै हो। तपाईँ आउनुभयो? सुरुमा। लास्टको अवस्था के थियो, त्यहाँभित्र कस्तो थियो अवस्था? लास्टको अवस्था यस्तोमा तिन ठाउँ काटेको छ टाउकोमा। कसरी लडेको थियो अवस्था? लास्टमै परेको थियो, पुरै घोप्टेको थियो, घोप्टेको थियो। चोट चाहिँ के केमा थियो? यहाँ डडेनोमा लामो चोट थियो, गहिरो थियो, गहिरो गहिरो थियो, धेरै गहिरो, धेरै गहिरो। टाउकोमा? टाउकोमा तिन ठाउँमा गहिरो थियो, अनि घाँटीमा गइरहेको थियो, घाँटीमा गइरहेको थियो, गइरहेको थियो। भनेपछि टाउकै उसले चुडाउला जति मारिदियो है, नयाँ खुकुरी रहेछ से। दर्शकबिन, हामी अहिले यो झापाको राजगढमा छौँ, स्थानीय प्रत्यक्षदर्शी दास दाई भन्नुहुन्छ, श्रीमतीलाई चाहिँ विदेशबाट आएर चाहिँ कति महिना पछाडि चाहिँ उसले काटेका हुनेछ? यो दुई महिना लगभग हुन आँटेको थियो, दुई महिना हुन आँटेको थियो, मारेर फ्यालिदिए। भनेपछि विदेश जान कहिले मात्रै तयार गर्दै थियो यिनले? अब यसको 10-12 दिन छ भने हिजो हिजो यहाँ कुन देशबाट आएका थिए? यो कुवेत गएको थियो, कुवेत गएको थियो, कुवेतबाट गयो, अनि कुवेतबाटै आएर उसले यहाँ श्रीमतीको हत्या गर्यो, नौ महिनामा आयो फर्केर, नौ महिनामा आएर हत्या गरियो, हत्या गरियो। हत्या गर्नुको मुख्य कारण चाहिँ के रहेछ त? अब त्यो त कारण त अब अर्का घर कुरो कसरी भन्न सकिने, केही बुझ्नु भएन तपाईँले? बुझ्दैन खोइ, कता कता केटासँग लागेको छ भन्थ्यो, प्रेमीसँग लागेको भन्ने बुझ्नु भयो, बुझ्यो, पत्र पत्रिकामा त्यही आइ आइरहेछ नि त, आइरहेछ है, प्रेमीसँग लागेको भन्ने बुझ्नुभयो गाउँले, गाउँले त्यही त बुझ्यो नि। ए आउनु न दाइ, उठौँ न है। दर्शकबिन, अत्यन्त यो चाहिँ विभत्स तरिकाले चाहिँ श्रीमानले श्रीमतीको हत्या गरेका थिए। मैले क्यामेराम्यानहरू अलि माथि ल्याएँ, दाइलाई पनि मैले नजिकै ल्याए। यो घर हो दीपनारायण चाहिँ राजवंशीको, र श्रीमती हुन् ममसरी राजवंशी, उनी स्थानीय विद्यालयमा काम गर्थे, यहीँभित्र लडेको होइन है, यहाँ रगतै रगत छ है, यहाँ पुरै रगत रहेछ है, रगत चाहिँ कति किलो जति रगत यहाँ पोखिएको छ नि? यहाँ त अघि अब सशस्त्रहरू आए, जिल्लाबाट पुलिसहरू आए, उनीहरूले पानी हाले पखाले श्रीमती घोप्टो परेको अवस्थामा, लगभग कति बेला हत्या भएको रहेछ यहाँनिर? यो 6:30 बजे पुरा, बिहानको 6:30 बजे, साढे छ बजे। अनि छोरो चाहिँ भित्रै थियो दाई, भित्रै छोरो? ऊ त्यो बरामदामा थियो, रोको थिएन? कति वर्षको थियो छोरो? छोरो 8-9-10 वर्षको होला त्यो केटा। भनेपछि छोरोलाई चाहिँ उसले धन्न मारेन? मारेन छोरालाई। को को बस्थ्यो यो घरमा? तिनजना, बाउ छोरा, बाउ छोरा रामा है, तिनजना मात्रै। दर्शकबिन, स्थानीयहरू पनि आउनुभएको छ, म क्यामेराम्यानहरूलाई स्थानीयहरू पनि देखाइदिन अनुरोध गरेँ। यो घरमा चाहिँ विभत्स तरिकाले चाहिँ आफ्नै श्रीमानले चाहिँ विदेश ओमन बसेर चाहिँ 9 महिना ओमन गएर आएर चाहिँ त्यस पश्चात चाहिँ उनले आफ्नो श्रीमतीलाई विभत्स तरिकाले हत्या गरेर यो घरभित्र कलमै मारेर फ्यालिदिएका थिए, धन्दा गर्ने ठाउँमा। लगभग ममसरी राजवंशी उहाँ गुरुमा चाहिँ यहाँ पानीको कलमा के गर्न आएका रहेछन् तपाईँहरूले? अब
देख्दा गरे भाडाहरु थियो हैन भाडा मान्न आको कि अब नउन आको कि देख्दा चाहिँ भाडाहरु थियो अ राति भाडा जुठो भाडा सर हात गर्छ सर अलिकति जुठो भाडाहरु थियो रातिको हैन यस्तो हो है अलिकति माथि नै राख्छ जुठो भाडाहरु थियो त्यही देख्यो हामीले देख्न चाहिँ हैन ए जुठो भाडाहरु पुरै जुठो भाडा भाडाहरु चाहिँ थियो भन्छि जुठो भाडा चाहिँ छेउमा थियो खलाइमा थियो चाहिँ लासै घोप्टिएको अवस्थामा थियो खुन गइराथ्यो त खुन त गएको थियो नि पुरै गइरहेको पुरै गइरहेको प्रहरीलाई कति बेला उजुरी गर्नुभयो तपाईँहरूले त्यस पश्चात प्रहरी सशस्त्रहरू एकैछिनमा आइपुग्यो अहिले 5-10 मिनट पछाडि आयो रागडको आधी घन्टा पछि आयो ल ए सशस्त्र प्रहरीहरू नेपाल प्रहरीहरू कति बेला आउनुभयो नेपाल प्रहरी लगभग 8 बजिसकेको थियो होला 8 बजी आइपुग्नु भएको थियो अरू अरू के बुझ्नुभयो तपाईँहरूले चाहिँ यो चाहिँ ममसरी मिसलाई मार्नै पर्ने श्रीमानले काटेर मार्नै पर्ने कारणहरू के बुझ्नुभयो अरू के बुझ्नु सर हाम्रो त अब के कुरा बुझ्नु र उनीहरूको घरेसी कुरा के थियो झगडा गर्नुहुन्थ्यो पहिला उहाँहरू झगडा थिएन त्यस्तो केही पनि थिएन त्यस्तो थाहै थिएन केही थाहा थिएन त्यो बारेमा केही थाहा कहिले पनि झगडा थिएन श्रीमान कस्तो थियो त्यो श्रीमतीको सिधा चाहिँ सिधा मान्छे हो एकदमै सिधा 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 खुकुरी चाहिँ कति लगभग कति फुटको अथवा कस्तो खालको खुकुरी लगभग 1 फुट बराबरको खुकुरी सेतो न सेतो थियो त्यहाँ बाटोमा उभिएर बसेको रहेछ यता उता मान्छे आउने को आउने अनि मैले भने भाइ त्यो खुकुरी फ्याँक त खुकुरी फ्याँक भने ल्याएर त्यही लास्टको छेउमा राखेर अनि यहाँदेखिले चाहिँ अनि म छिरेको तपाईँहरू छिर्नु अनि तपाईँ छिर्दाखेरि उसले केही गरेन केही भएन हेरेँ मैले यहाँ ढोकाबाट यसो भित्र छिरेर हेरेँ मरिरहेको अनि उसले के भन तपाईँलाई के रिपोर्ट गरेँ यहाँ उसले पनि त्यही भन्थ्यो अर्कोसँग जान्छु भन्छ बिहानै जान्छु अर्को बेलुकै जान्छु भन्छ मैले पनि किन अर्कोलाई दिने बरु मारिदिने भने मार्दै हुन्छ मरा त्यस्तो काम किन गरे गल्ती काम त्यसै भनौँ त्यसै भयो श्रीमती मारिसकेसँग बोलो बोलो प्रत्यक्ष तपाईँ बोलो तिमी बसिरहेको थियो उँधो फर्केर कल्ला कल्ला फर्काउँ अर्को प्रेमीसँग म जान्छु अथवा अर्को पुरुषसँग जान्छु अर्को केटोसँग जान्छु भनेर भनेको भने गर बिहान पनि जान्छु बेलुका जान्छु भनौँ त्यसपश्चात मैले काटेर मारेको भन्छ मारेको भन्छ र यो अचम्मको घटना घट्यो उसले काटेर नमार्दाखेरि समाज भेला पारेर राख्दाखेरि अथवा यहाँनिर स्थानीय सरकार थिए न्यायिक समिति पनि थिए नि त उनको माइतीहरू पनि थियो होइन माइतीहरूसँग बसेर छलफल गर्दा त हुन्थ्यो होला नि त खोइ त समाजमा त्यो कुरो उनले कहिले भने हत्याले केही नै भन्नुभयो म यतिमा पीडित छु मेरो श्रीमतीले यसो यसो भन्दैछ भनेर भनेन भएन त्यो कुरा केही पनि कुरा खुलेन खुलेन म चाहिँ पीडित भएँ श्रीमतीले यस्तो यस्तो भन्दैछ म अर्को श्रीमान अर्को केटोसँग जान खोज्दैछु अर्को केटोसँग जान खोज्दैछु भनेर अरू उसको माइतीहरूलाई भनेन रहेछ ससुराली भनेन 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 भनेपछि उसले त्यो सबै कुरा लुकाए लुकाए आज हत्या गरे हत्या गरे अचम्म तरिकाले अचम्म त भन्नु पऱ्यो अचम्म लगभग टाउको यो यता यता कता फेरि छोड्दा है टाउकोमा 3 ठाउँमा काटेको थियो गएर गएको थियो लगभग कति पस्थ्यो हात कति पस्थ्यो छिर्थ्यो होला 4 इन्ची लगभग 4 इन्च जति पस्थ्यो 4 इन्च यस्तो यस्तो पछाडिपट्टि हुन्छ पछाडि पछाडि अनि यो ढाडमा काटेको थियो डम्मै होइन त्यहाँ चाहिँ लामै चोट थियो पुरै गएर थियो ढाडमा चाहिँ श्रीमती काटेर आँगनमा फालेर खुकुरी ल्याएर बसिरहेको मारे मैले आफै भन्छ मैले मारेँ श्रीमती मारे भन्छ मारेँ मैले मार्दै भन्छु मैले मारिसकेँ भन्छ रगत पछि त्यो मान्छे चाहिँ जिउभरि रगत थियो जिउमा रगत थियो हातभरि रगत थियो त्यतिकै घट ए रगतैसँग गयो रगतसँगै गयो प्रहरीले आएर पक्रिन खोज्दा भागेन के गर्यो उसले त्यति बेला त्यहीँ बसिरहेको थियो प्रहरी आए छानाबाट आउने बित्तिकै हातघडी लगाए मृतक चाहिँ मिस जो स्थानीय विद्यालयमा पढाउने भन्ने हामीले बुझ्यौँ होइन उहाँ चाहिँ सरकारी विद्यालयमा कि निजी विद्यालयमा ए प्राइभेट विद्यालयमा पढाउनु बोर्डिङमा राखेको ए दिव्य ज्योति ए माथि राजगढ बजारमा बोर्डिङमा पढाउनु हुन्थ्यो दिव्य ज्योति हाम्रो मन्द उहाँको जो हत्या गर्यो हत्या गरेपछि हत्यारा ज्वाइँलाई पक्रिनको लागि माइतीहरू आउनु भयो होइन माइतीहरू आएको थियो उसलाई त्यतिखेर लगिसकेको थियो माइतीहरू आउँदाखेरि लगिसकेको थियो ससुराली कति नजिकै उहाँको यहाँ ससुराली यसको यता बगानतिर रहेछ बगानतिर पर्छ है बगान उहाँको जो मृतक छ आमा बाउ चाहिँ छैन अरे ए माइतीहरू दाजुभाइ दाजुभाइ होला ए आमा बाउ छैन बगान भनेको कति टाढा त यहाँबाट यहाँबाट बगान भनेको त्यही 7-8 किलोमिटर होला यहाँबाट निकै तल जानुपर्छ खासै तल पनि होइन त्यो 7 किलोमिटर त्यो गाउँलाई के भन्छ गाउँको नाम त मलाई पनि थाहा छैन यो हत्या गर्यो हत्यारा हुनुहुन्छ दीपचरण दीपलाल राजवंशी भन्ने उहाँको चाहिँ घर कति नजिकै हो टाढै उसो घर यहाँ हो सुरुमा उता पल्लो ठाउँमा थियो त्यहाँदेखि भागेर यता आए बुवामा हुनुहुन्छ उहाँको उसको बुवा छैन आमा छ आमा चाहिँ हुनुहुन्छ आमा छ बाउ बाउहरू हुनुहुन्न
बाउ छैन ए ए बुवामा हुनुन्न बाजे केटा केटाको बुवामा हुनुहुन्छ ए यहाँ यहाँ उहाँलाई उहाँसँग म बोले नमस्ते नमस्ते उहाँसँग बोलु म हैन आउनु न नजिकै है बुवामा हुनुहुन्छ कि हुनुहुन्न हैन केटीको चाहिँ बुवामा हुनुहुन्न जो हत्या गरि नि श्रीमती ममसरी मिस हजुर उहाँको घर चाहिँ उहाँको दिदीको घर चाहिँ बुवालमारी हो बुवालमारी चाहिँ उहाँ दिदी र भेना मात्रै हुनुहुन्छ अनि डाङीबारीमा पनि छ दिदी र भेना आमा बुवा चाहिँ हुनुहुन्न भाइ पनि हुनुहुन्न हत्या गर्यो हत्या गर्नेको चाहिँ आफ्नो आफन्त हुनुहुन्छ कि हुनुहुन्न त्यो त मलाई थाहा छैन यो यो श्रीमानको श्रीमानको त अब के छ मलाई थाहा छैन तर आमा बुवा हुनुहुन्छ उहाँको आफ्नो हामी थाहा भएन माइती दिएको चाहिँ आमा बुवा हुनुहुन्न सबै भेला हुनुभयो अघि बिहान तपाईँहरू पनि आउनु भएको उसको दिदीको घर हाम्रो छेउमै नजिकै पर्छ दर्शकबिन अचम्मको घटना घटेको छ श्रीमानले चाहिँ मेरो श्रीमती चाहिँ अर्कै केटासँग म जान्छु भनेपछि उनले हत्या गरेका हुन् मारेका हुन् भनेर भनिरहेको अवस्था छ र हामी सँगै रहनु होला आँटेन है र यहाँनिर चाहिँ खुनै खुन छ यहाँनिर चाहिँ यहाँ स्थानीय दाईहरूले हेर्न खोज्दै हुनुहुन्छ यहाँनिर चाहिँ खुनको अवस्था एकदमै खतरा छ हामीले यो भिडियोमा देखाइनौँ क्यामेराभित्र हामीले देखाइनौँ यसलाई चाहिँ हामीले यहाँ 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 चाहिँ खुन छ है देख्नुभयो दाईहरूले खुन देख्नुभयो तपाईँलाई पनि मैले ल्याएँ खुनको अवस्था कतिको देख्नुभयो त्यहाँनिर खुन लगभग छ यो यहीँ पनि छ नि त होइन बाहिर पनि छ है लगमा पनि टाँसिएको छ तिनमा पनि खुन टाँसिएको छ तिनमा पनि लागेको छ खुन कपाल पनि छ त्यहाँभित्र अझै छ कपालको टुक्राहरू दर्शकबिन हामी सँगै रहनु होला यहाँनिर चाहिँ अत्यन्तै विभत्स घटना घटेको थियो विदेशबाट ओमनबाट 9 महिनामा श्रीमान घर फर्केर आउँछन् र स्थानीय दाईलाई उहाँले सुनाउनु भएछ उहाँलाई नै दाईलाई मैले नजिकै ल्याए दाईलाई मेरो श्रीमती बिहानै पनि बेलुकै पनि होइन मेरो बिहानै पनि बेलुकै पनि अर्को केटोसँग जान्छु भनेपछि मैले काटेर मारिदिएँ भनेर उहाँलाई सुनाउनु भएछ है कतिपटक भन्नुभयो उहाँले है तपाईँलाई श्रीमती भनौँ है ठ्याक्कै एउटा रिपिट गरिदिनु त उसले के भन्यो अरे बिहान पनि जान्छु अर्कै केटासँग बेलुकै अर्कै केटासँग जान्छु भनौँ भाइ अनि मैले हान्दै भन्छु अनि चोटी काटेर मार्दै भन्छु काट्दै मैले भन्छ सिधै हो के भन्छ ल दर्शकबिन हामी सँगै रहनु होला थप फलो भिडियो तपाईँहरूमा आज हामी ल्याएर आउनेछौँ हामी सँगै रहनु होला लाखौँ दर्शकहरूले देश विदेशबाट हेरेर साथ दिनुभयो यहाँहरू सबै सबैलाई भिन्न अनलाइन टेलिभिजनबाट हेरेर साथ दिनुहुने कोही फेसबुक पेजबाट कोही चाहिँ युट्युब च्यानलहरूबाट र कोही चाहिँ टिभी नेपाल अनलाइन टेलिभिजनबाट र बिरु लिम्बू युट्युब च्यानलबाट चाहिँ हेरेर साथ दिनुहुने सबै सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ दाईसँग थोरै जोडिन्छौँ र कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ कसरी काम हो अरे दाई त्यो मान्छे कसैकै ठाउँमा कामे उभिएको थियो त्यतिखेर उभिरहेको थियो यसरी उभिरहेको थियो खुकुरी लिएर काम गर्दैथे खुकुरी लिएर कामेको कामे अब के गरेँ मैले भन्नु होला है क्यामेरा श्रीमतीको हत्या गरेपछि दर्शकबिन यहाँहरू सबै सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र म क्यामेराम्यानलाई थोरै यो आउनुभएका दर्शकहरूलाई पनि देखाइदिन मैले अनुरोध गरेँ घटनास्थलमा आउनुभएको छ धेरै मान्छेहरू आउनुभएको छ यो दृश्य तपाईँहरूमा आज हामी कैद गर्न चाहन्छौँ र देखाउन चाहन्छौँ झापाको यो चाहिँ राजगढ एकमा यो घरभित्र चाहिँ विभत्स तरिकाले श्रीमानले श्रीमतीलाई हत्या गरेर फालिदिएको थिए दाई यहाँ हेरिनु भयो तपाईँले लास्टको लास्ट त म हेर्नु पाएन पछि यो अहिले रगत हेर्नु भयो रगत चाहिँ हेर रगतमा के देख्नु भयो त्यहाँनिर कपालहरू पनि छ कपालहरू पनि छ रगत पनि छ लगभग रगत कति जति छ रगत त छ अहिले पानी सानी हालेर अलिक लगभग एक पाथीमा धेरै भयो दर्शकबिन यहाँले हेरेर साथ दिनुभयो सबैसँग हाम्रो दर्शकलाई हृदयदेखि धन्यवाद दिँदै म बिरु लिम्बू झापाको यो राजगढ एक यो घरबाट जो चाहिँ विदेशबाट ओमनबाट आएको 9 महिना पश्चात आएका श्रीमानले चाहिँ आफ्नै श्रीमतीलाई चाहिँ विभत्स तरिकाले हत्या गरेर चाहिँ घरभित्र फालिदिन्छन् र यो एक्सक्लुसिभ भिडियो तपाईँहरूमा हामीले ल्याएर आएका थियौँ हिट टिम नेपाल अनलाइन टेलिभिजनको सम्पूर्ण दर्शकहरूलाई पनि हृदयदेखि हामी धन्यवाद दिँदै म बिरु लिम्बू बिदा हुन चाहन्छु हस्त नमस्ते सेवारो थ्याङ्क यू